नेपाल लुट्दै अमेरिकामा पेट्रोल पम्प खन्ने अनि नेपालमा प्रजातन्त्र लिएर आउनु भनेर धामीको ड्याङ्रो प्रजातन्त्र भनेर कहीँ हुन्छ मर्या मान्छेले बाउले मार्छ किरेन्द्रले स्वा भटाटा तारा राणाभाटले के बोलेको त्यो मर्ने बेलामा त्यसलाई किरा पर्दैन भटाटा त कस्तो हतेर हो भटाटा अनि त्यो हतेर भटाटा भए त म पनि पड्काउँ त्यो 884 भटाटा त पड्काइदिने त्यस्तो पनि वक्तव्य दिने राजा फालेको छैनौ अब तपाईँले राजा फाल्यौँ भनेको छौँ राजा कुन ऐनको संविधानमा टेकेर राजा फाल्यौँ देश लुट्ने व्यापारीहरूलाई कारवाही गरेर देखायो त गोल्चाहरूलाई भनेपछि को रहेछन् फटाए गोल्चासँग पैसा लिने इन्डियासँग हतियार लिने नेपाली राष्ट्रवादी काङ्ग्रेस एमाले माओवादी भनेर ड्याङ ड्याङ गोली पटकाउने को रहेछन् यो चारजना बाहुन होइनन् अनि त्यो चारजना बाहुनले सिङ्गो बाहुनले किन मुछ्यो विदेशीसँग कति कति दिन्छ कमिसन भनेर बेच्दै हिँड्ने हिमाल पहाड तराई भन्ने नेपाली जनता हामी भन्ने नेपाली अनुहार लाउने अनि नेता भन्ने को त्यो शेरबहादुर देव को त्यो प्रचण्ड भने आतङ्ककारीको बिल्ला होइन यहाँ बिडामना छ नेपालको पोटक आज सब बिर्सिसके अब ड्याडी मम के हो यो आमाभन्दा कति राम्रो आउँछ तपाईँको बच्चाले आमाभन्दा कति राम्रो लजिक त आउँछ बुवाभन्दा ओहो त्यो बुवा कति खुसी हुन्छ गौरव हुन्छ ड्याट भन्छ त्यो न बाउ तर्सिन् न छोरो तर्सिन् के हो यो शब्द हामीले खर्च गरेको स्कुललाई यही हो मम भन्छ के हो यही अवस्था भयो भने 30 वर्षमा नेपाल खाली हुन्छ इन्डियन एउटा मुर्कुटाले भरिन्छ अब उनीहरू खाली सिसी पुरानो कागज सरकार चलाउने उनीहरू हुन् अब नेपाल भएन भने उनीहरू कसरी बाँच्छन् अब नेताहरूलाई दलाल गर्न सिकाइरहेको थियो र बाँचिरहेको थियो त नेपाली जन्तै नभएपछि कसरी बाँच्छ हौ इन्डियन हामी बिना त ऊ मरिहाल्छ नि फिटफिट फुत्रु फुत्रु माछा समुद्रमा पानीमा विष हाले अत्तिकै हुन्छ हौ इन्डियन त यिनीहरूले केही विवेक नभएको राष्ट्रगान सुनाउँछन् अनि सय ठुला फुलका हामी नेपाली भन्छन् अनि कुन फुल हो सय फुल चाहिँ कुन लाली गुराँस हो कि सयपत्री हो कि मखमली हो कि अनि मैले त केही पनि बुझ्न सकिनँ यो राष्ट्रिय गाना त्यो विषयमा हामी अब राजा हुनुहुन्थ्यो र हामी सल्लाह सुझाव हुन्थ्यो भने हामी पोखरामा अस्ति नै रक्तपात भइसक्थ्यो 62-63 राजाले चाहिँ एक सूत्र यो मधुरहरूलाई मात्र कान पुग्दियो भए यो भिजिलान्तीहरू कहाँ पुग्थ्यो भने थाहै थिएन तर हामी धमिलो पानीमा माछा खेल्दैनौँ यो धमिलो पानीमा माछा मार्नेहरू को बाबुराम भट्टराई प्रचण्ड एमाले काङ्ग्रेस आरजु भनेको आरजुको बिहामा हामी नगए नि थाहै छ त काहीँ नबिकेर एउटा शेरबहादुरलाई लफङ आइलाएको बिहा गर्दा ज्ञानेन्द्र सरकारले जम्मा 5 जना सांसद आइपुग्छ त नेपालमा 1 जना हर्केले पानी खुवाइदियो 26 वर्षमा मेलन्जीले नेपाली जनताको धन डुट्टो पारिदियो अब के भन्नुहुन्छ तपाईँ र अब रविले केही काम गरेको छ अहिले एक दिन चाड आयो घन्टी चुना पाल्ने घन्टी बजाउँदा ठिक्क भयो दर्शकबिन नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ बिर गोर्खाली अनलाइन टिभी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ कृष्णबहादुर पणखड्का सर स्वागत छ यहाँलाई धन्यवाद म कृष्णबहादुर पणखड्काको तर्फबाट र राजावादी राष्ट्रवादी जनजागरणको अभियानबाट 2071 सालदेखि सङ्घर्ष र सटकमा छौँ हामी सदनमा जानेहरूलाई सतर्क गर्न खोजेको कहिले सतर्क भइएनन् अब पनि नभएको चिज लातले हानेको बातले भन्दा लातले नहान्दा सुकै पाइएन नेपाली जनताले भनेर अझै पनि मिडिया मार्फतबाट धकधकेको धकधकै छौँ र कहिले त यस्तो सामान बिग्री बेसेन्ती आपत्तिहरू आउँछ एउटा महिलाले बोल्यो भने सटकभरि मान्छे हुन्छन् हामी छेत्री र बाहुन भनेर जोड्छन् हामी छेत्री छुट्टै हौँ बाहुन छुट्टै हौँ किन यो प्रष्ट विचार भन्दाखेरि बोलेको भन्दाखेरि बाहुन र छेत्री एउटै भए अहिले जति पनि भएको बाहुनहरूले राज्य चलाएको छन् हामी छेत्रीहरू अथवा राई लिम्बू जुनसुकै जाति पनि तल छौँ हामीलाई पनि सम्पत्ति दियाउनु भन्ने दिन्छन् दिँदैनन् यो कुरो मैले प्रष्ट पार्दै तर जहाँ होस् हामी नेपाली हौँ हामी जातीयतामा जाँदैनौँ जात भनेको 2 जात छ एउटा केटा एउटा केटी अर्को जातलाई खुलासा नगर्नु त्यो मनोवैज्ञानिकले बुझ्ने कुरा हो 3 जात हो भन्न खोजेको अब म राष्ट्रवादी जनजागरण अभियानको तर्फबाट राजा लिएर आउने राजपरिवार दुःखद खबरहरू अस्तिदेखि निकै पहिलादेखि सोध्दै आउनुहुन्थ्यो एकचोटि समय आएपछि नेपाली जनताले उकाल्छन् र बोल्छन् र यो सत्य तथ्य बाहिर आउँछ भनेर तपाईँको पर्खाइमा थियो राजा एकछिन मैले हालेर कि यहाँ राजावादी राजस्वस्थ फर्काउँछु भन्नुहुन्छ माइती घरमा आएर सुतेर बसेको घरमा कसरी राजस्वस्थ फर्काउनुहुन्छ म बोल्दैछु तपाईँले धकधक नै हुन्छ यही त खुसीको कुरा हो यहाँ सुतेको छैनौँ हामी यहाँ लुकेको पनि होइनौँ हामी अर्थ भूमिगत टोली पनि छ राजावादीहरू तपाईँले मिडियाको अस्तिको एउटा मिडिया पनि मैले जानकारी गराएको थिएँ आज पनि जानकारी गराएँ हामी राजावादी भनेको यो सत्यग्रहमा बस्ने एउटा टिम छ भूमिगत एउटा अर्थ भूमिगतमा
एउटा टिम छ म खोलाउन चाहन्न हतियार टिम होइन बुद्धिमानी टिम छ जस्तो आतंककारीको त हामी विरोधी नै हुँ नेपालमा हत्या हिंसा आतंककारीकोले अहिले सरकार चलाइरहेको छ नेपाली जनताले माफ दिए सरकार चलाउनलाई तर सरकार छोडेको भोलिपल्ट चाहिँ मार्नेवाला छन् किनभने राम्रो काम गर्दैन भनेर हामीले माफी दिएको हिजोको माओवादी परिचालन हामी पनि भएको थियौँ तर परिचालन गर्ने हौ हामी राम्रो कामलाई समर्थन गर्ने हौ हामी राजालाई पनि गरेको थियौँ काङ्ग्रेसलाई पनि गरेको थियौँ माओ एमालेले पनि गरेको थियौँ माओवादीले पनि गऱ्यौँ के रहेछ त भन्दाखेरि नेपाली जनतालाई गोबरको चस्मा र गोबरको हेलमेट लगाइदिएको रहेछ जादु टुर्नामेन्ट यो इन्डियन भिजिलान्ट जोगीहरूले अनि हामीलाई चाहिँ यो बड छुटाएर हेर्दाखेरि हामी त गहिरो दलदल हिलामा डुबाइसकेको रहेछ अब योबाट हामी निक्ल्यौँ र राजालाई हामीले गल्ती गरेको रहेछौँ हिजो 62-63 हामीलाई बुझाउने सक्ने एउटा सचिवलाई राज परिवारमा जन्मिएको रहेनछ अहिले पनि हामीलाई खाँचो छ राजदरबारमा एउटा जानकारी पाउने नारद एउटा हाम्रो हिन्दू शास्त्रमा नारदमणि भन्छ अहिलेको मानिसको सचिवालय भन्छौँ त्यो अहिले ढोका बन्द लगभग छ यो राजसंस्था फाल्ने पनि त तपाईँहरू नै होइन हो हामीले यही कुरा नबुझाएर फालियो यो कुरा बुझाउन सक्ने एउटा नारदमणि हिन्दू धर्ममा एउटा सचिवालय हुन पनि त्यो नभइदिएर फालिए हो यो यसैको चाहिँ हामीले बुझाउन नसकेर राजा फालेको छैनौँ अब तपाईँले राजा फाल्यौँ भनेका छौँ राजा कुन ऐनको संविधानमा टेकेर राजा फाल्यौँ तपाईँले राजदरबार हत्या कसरी भयो राजा कसरी फाल्यौँ त्यो भन्ने दलालहरूलाई सोध्नु न यो कुरा त हामी त गर्ने र गराउनेलाई त कानुनमा हाल्ने मान्छे हौ चाहे राजदरबारबाट होस् माओवादीमा हामी समर्थ सञ्चालन गऱ्यौँ उसलाई राजा विदोषीलाई एउटा हत्या गर्ने उनीहरू राजा नमान्ने भएपछि राजा मारे कसले हो माओवादीले होइन राजा हामी मान्दैनौँ यो 205 देश सिद्ध्यायो भने होइन 205 कारवाही गरेर देखायो त राजालाई कारवाही गरेर देखायो त यो देश लुट्ने व्यापारीहरूलाई कारवाही गरेर देखायो त गोल्चाहरूलाई भनेपछि को रहेछन् फटाए गोल्चासँग पैसा लिने इन्डियासँग हतियार लिने नेपाली राष्ट्रवादी काङ्ग्रेस एमाले माओवादी भनेर ड्याङ ड्याङ गोली पड्काउने को रहेछन् यो चारजना बाहुन होइनन् अनि त्यो चारजना बाहुनले सिङ्गो बाहुनले किन मुछ्या त्यो हलो जोड्ने बाहुन र सत्ता चलाउने बाहुनमा एउटै दर्जा हुन्छ कहीँ किन जो लडाइएको हामी आवेशमा एउटा बाहुनले अर्को बाहुनलाई लडाउनु मिल्छ एउटा क्षेत्रले अर्को क्षेत्रले लडाउनु मिल्छ हो यो पाखण्डी भेद हुन् यिनीहरू र यहाँ गिठो र भ्याकुर खाने भनेर अस्ति एउटा चर्चामा सुनेको थिएँ हामी गिठो र भ्याकुर खाने नेपाली हौँ यिनीहरू बासमती चामल खाने विदेशीबाट धन लिएर आउने नेपाल बेच्ने यिनीहरू दलाल हुन् अब यो कुरो मिडियाबाट प्रष्ट त भयो नि साथीहरूले नबुझेर गिठो र भ्याकुर खानेसँग बुद्धि हुन्छ र भन्ने त्यस्तो तर्क पनि गरेको सुनेको थिएँ मैले मिडियामा मिडियाबाट हो गिठो भ्याकुरमा कति ताकत हुन्छ विदेशी चामलमा कति ताकत हुन्छ भन्ने कुरो गिठो भ्याकुर नेपालको प्रोडक्ट भयो चामल भनेको विदेशीमा अहिले 80 करोडको चामल आउँछ भनेर उही बेला हामीले आवाज उठाउँदाखेरि अहिलेसम्म किनेर खानु पऱ्यो होइन नेपालमा विनाशको पङ्कट बनाउने खेत सिद्ध्याउने डाँडो काँडो रित्याउने स्विजरल्यान्ड भनेर चिनाउने विदेशीमा कति कति दिन्छ कमिसन भनेर बेच्दै हिँड्ने हिमाल पहाड तराई भन्ने नेपाली जनता हामी भन्ने नेपाली अनुहार लाउने अनि नेता भन्ने को त्यो शेरबहादुर देव को त्यो प्रचण्ड भने आतङ्कारीको बिल्ला होइन शेरले हिजो मान्छे मार्दाखेरि नमार भनेन 50 यिनीहरू त नौटौँ शेरबहादुर उचाल्ने रक्सी खाएर विदेशी वाइन गएर हजुर प्रचण्ड प्रधानमन्त्री चोलेन्द्रले बनाएको प्रचण्ड हो ठिक छ मैले भने चोलेन्द्रले बनाएको प्रधानमन्त्री हामीले बनाएको चाहिँ के बनाउने मन्त्री बनाएको हामी नेपाली जनताले दुइटै बहुमत दिएर किन पार्टी फुटाएको मैले फुटाएको तपाईँले फुटाएको पत्रकारले फुटायो दुइटै पार्टी थियो त हामी नेपाली जनताले दुइटै बहुमत दिएको त 1950 सन्धि किन खारिज गर्नु नगरेको 1900 सन्धि खारिज गर्ला नेपाललाई पुरन जन्म दिएर फेरि फर्काएको सन्धि दिल्ली कलकत्ता बेङ्गलोर सिक्किम दार्जिलिङ सबै फिर्ता आउँछ भनेर हामीले भोट हालेको होइन हत्या हिंसा गरे पनि आम माफी दिएको होइन आज भएको लिगु लेख मेरो सानो टुक्रो लिएर नाटक गरेर अनि एउटा केकमा बर्थडे बनाएर नेपालको एउटा केकमा ह्याप्पी बर्थडे मान जन्मदिन भन्न नआएर ह्याप्पी बर्थडे भनेको छ जन्मदिन पनि भन्न आउँदैन हौ नेपालीवाला जन्मदिनमा के काटिन्छ कुविन्डो काटिन्छ अहिले त विदेशी फन्सन ल्याएर केक काटिन्छ केक केकको अर्थ के हो कुविन्डोको तरकारी बन्छ औषधि बन्छ यहाँ बिडामाना छ नेपालको प्रोडक्ट आज सब बिर्सिसके अब ड्याडी मम के हो यो हामीले इङ्ग्लिस हाम्रो बच्चाहरू त्यसैले जन्माएको आमाभन्दा कति राम्रो आउँछ तपाईँको बच्चाले
आमा भन्दा कति राम्रो लजिक आउँछ बुवा भन्दा ओहो त्यो बुवा कति खुशी हुन्छ गौरव हुन्छ ब्याट भन्छ त्यो न बाउ तर्सिन न छोरो तर्सिन के हो यो शब्द हामीले खर्च गरेको स्कुलले यही हो मम म भन्छ के हो हो हामी सबै बिर्सिसक्यौँ हाम्रो कल्चरहरू घुमाइसक्यौँ हामी बिस्तारै बिस्तारै आज हामीले अघि एउटा मिडियामा सुनेका थियौँ आज एउटा मेरो साथीको क्यानरा छोडेर आउनुभयो हामी केही वर्ष यही अवस्था भयो भने 30 वर्षमा नेपाल खाली हुन्छ इन्डियन एउटा मुर्कुटाले भरिन्छ नेपाल खाली हुन्छ इन्डियन कसरी भरिन्छ अब उनीहरू खाली सिसी पुरानो कागज सरकार चलाउने उनीहरू हुन् अब नेपाल भएन भने उनीहरू कसरी बाँच्छन् हामीले नेपाल अब 30 वर्षमा खाली हुन्छ इन्डिया फटाफटै मर्दैछ किनभने नेपाली थियौँ र आज जनसँग हामीले खाली कागज पुरानो यो कबाडी फलाम नेताहरूलाई दलाल गर्न सिकाइरहेको थियो र बाँचिरहेको थियो त नेपाली जनतै नभएपछि कसरी बाँच्छ हौ इन्डियन हामी बिना त उमरिहाल्छ नि फिटफिट यो पानीको संरक्षण कसले गरिदिने हिमालयको संरक्षण कसले गरिदिने पानीको मन सफा कसले गरिदिने अनि इन्डियन चाहिँ के अब अनि यो नै मान्छे नभएपछि मरेन हौ इन्डियनहरू फुत्रुक माछा समुद्रमा पानीमा विष हाले अत्तिकै हुन्छ हौ इन्डियन त त्यसरीको मर्छ त यिनीहरू त किरा परेर जति अन्य अपराध गर्छ नि हामीले छोडिदिउँ भने यिनीहरू त्यसरी मर्नेवाला छन् यहाँको पुलिसको हातमा लिने कानुन हातमा लिने सरकार हातमा लिने जनता हातमा लिने राष्ट्र हातमा लिने भनेर खकरा रगतै आउने गरी नरेन्द्र मोदीले भुक्छ नि बास केही वर्ष पछाडि देख्नेवाला छ बहादुर लोग नेपालमा बैठो नेपालमा शिक्षा दिङ्गे रोटी दिङ्गे बेटी दिङ्गे भन्नु पर्दैन नेपाललाई हात नहाले पुग्छ लामा हात गरे नगरे पुग्छ नेपाली इन्डियनलाई नि बचाउँछौँ चाइनालाई नि बचाउँछौँ नेपाली आफै बाँच्न जानेको हामी नेपाली हौँ हामीलाई गुरु चाहिएन हामी यो गुरुको शिक्षा हो यो ड्याड मम गुरुको शिक्षा होइन नि आमा बुवाको शिक्षा किन माछ इन्डियनहरूले होइन एमसिसी पढाउनलाई बोर्डिङ स्कुल हाल्नुहुन्छ अनि अहिले मम ड्याड भन्यो भने तपाईँ आफै कस्तो राम्रो अनि दिनभरि सरकारी कर्मचारी त अनि हाजिर गर्छन् बच्चा पढाउँदैनन् अनि घाँस काट्ने तास खेल्ने दाँडा खाने गर्छन् अनि सरकारी स्कुलले त कमसेकम पैसा बढी तिरेपछि त राम्रो पढ्न पाइन्छ भनेको ड्याडी र मम्मी सिकाएर मरेछ त मेरो दोष छ र मेरो दोष होइन नि त्यो त शिक्षा सिकाउनुलाई भन्नु पऱ्यो नि त मैले त्यही शिक्षा किन सिकाएको भनेर मरिमरि त्यो चेतना खोलोस् भनेर भने हो नि त यो मिडिया मार्फतबाट यो त 3 करोड नभइकन विश्वमा हेर्ला नि त यिनीहरूको आँखा छ कान छ सबै सुन्ने शक्ति छ यिनीहरूलाई पनि चेतना खोर्ला सरकारी प्राइभेट स्कुल सरकार गर्ला खाजा मेजोरिटी गर्ला सबै बराबर गरेला भने त हामी मरिमरि मिडिया तपाईँले तेर्साउने म मरिमरि झोक्किने गरेर आएको छु त यो त नत्र हावादारी पागल हुन्न हामीले यो हावादारी कप गर्नलाई होइन नि भनेपछि अब तपाईँले अघि के सोध्दै हुनुहुन्थ्यो दरबार हत्याकाण्ड कसरी भयो भनेर सोध्दै हुनुहुन्थ्यो दरबार हत्याकाण्ड वीरेन्द्र राजा चाइनामा जानुभयो ठिक छ 5-6 दिन पछाडि मृत्यु भयो याद गर्नुभएको छ राजा नमान्ने माओवादी राजाले नेपाली जनता गरिबी भएछन् भनेर चाइनामा राष्ट्रपति त्यहाँको राष्ट्रपतिलाई सल्लाह गर्न जानु गइबसिनु भएछ वीरेन्द्र सरकार र सिङ्गापुरको जस्तो यहाँको सस्तो पैसा भयो हामीलाई इन्डियाले केही हेरेन यहाँ नेपाली जनता बेरोजगारी भए हाम्रो देश गरिबी भयो भनेर सिङ्गापुरको जस्तो कमेट पैसा यो रातारात एउटा चेन गर्ने भिजन थियो त्यो भिजन इन्डियन भिजिलान्टले थाहा पाएर इन्डियन रको भिजिलान्टले थाहा पाएर इन्डियामा कुरो पुगेछ 6 दिनमा चेट पारिदिए नेपाली अनमुर मकुट लगाइदिने धीरेन्द्रको मकुट भनिदिने योजना सबै बनाइदियो मरे मान्छेले बाउले मार्छ धीरेन्द्रले भट्टाटा तारा राणा भाटले के बोलेको त्यो मर्ने बेलामा त्यसलाई किरा पर्दैन भट्टाटा त कस्तो हतेर हो भट्टाटा अनि त्यो हतेर भट्टाटो भयो त म पनि पड्काउँछु 884 भट्टाटा त पड्काइदिने त्यस्तो पनि वक्तव्य दिने त्यो लाजै मर्दो पत्याउने अलिकति जनताको मा यो बोल्छन् भने अप्सन भोलि आउँछ भने अब जसको चाहिँ तारानन्द राणा भाटको अमेरिकामा पेट्रोल पम्पमा इन्डियालाई कामदार लाग्दो रहेछ नेपाललाई थाहा पाउँछ भनेर त्यो त्यस्तो उनीहरू चाहिँ नेपाल लुट्दै अमेरिकामा पेट्रोल पम्प खन्ने अनि नेपालमा प्रजातन्त्र लिएर आउनु भनेर धामीको ढ्याङ्ग्रो हेर प्रजातन्त्र भनेर नि कहीँ हुन्छ म त वाकदिगै लाग्यो मिडियामा बोल्दा बोल्दा हैरान भइसकेँ दारिजुङ्गा फुलिसक्यो म सांसद हुनुपर्ने प्रधानमन्त्री हुनुपर्ने अहिले वीरेन्द्र सरकार हुँदा भयो भने वीरेन्द्रको म पुछारसम्म मात्र हिँडे होइन म देशको एउटा हन्डल गरेर हिँड्ने शान्त स्वभावको हामी नेपाली हौँ हामी एकदम पोलिन भाषाको आज हेर्नुहोस् जसले जे पनि बोलिदिएको छ जसले जे पनि मारिदिएको छ
हिजो राजावादी एउटा उहाँ जीवन सशस्त्रमा जागिर भएको उहाँ घरमा जानु भएको थियो माओवादीको लडाको हुनुहुन्छ समर्थक नेपाल सरकारको नुन पानी खाएको 11 वर्ष भयो जागिर छोडेको र भीमसिंह अलि त्यसरी बित्नु भयो झुन्नेर त्यो भाइ पनि त्यसरी मर्यो अनि राजावादी झुन्नेर मारेको कि मरेको हो कि के पनि पत्ता लागेन हो राति राति नै मा सुसाइड हुन्छ के भएको हामी त झुन्नेर मार्ने हो कि मर्ने हो कि अनि मार्नको जानु पर्थ्यो त हौ के रोग लाग्यो यो हैजाको लाग्यो त हो मैले गोबरको हेलमेट हटाउनु पर्छ गोबरको चस्मा हटाउनु पर्छ अलि धैर्य धारण गर्नुपर्छ नेपालमा शान्ति सुरक्षा आउनुपर्छ दुई पैसा भए पनि जोड्नुपर्छ एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर हामी बारम्बार दशमलाई जोडेर हामी बिन्ती गर्छौँ हाम्रो साथीहरू रातारात झुन्नेर मर्छ एउटा राजा भेट्न नपाए भनेर एउटा राजाको दर्शनै सुन्न पाइएन भनेर भनेपछि राजा आउनुहुन्छ हौ राजा छिटै नै आउनुहुन्छ राजाले पत्रकार सम्मेलन मात्रै गरेर छोड्यो अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर त छोडे होइन नि अनि राजा कहाँ हटाएछ आऊ भन्नुहोस् राजा कसले कहाँ लखट्या हो राजा कसले हटाएको हो म त्यसको मुद्दा हाल्छु अथवा शान्ति तरिकाले बुद्धिजीवीले राजा हट्नुभएको होइन राजा त गणतन्त्र भनेर 2007 सालमा महेन्द्रले दिएको रहेछ अनि त्यही नेपाल सरकार पहिला पनि रहेछ त्यही नेपाल सरकारको सिको म चलाउँछु नि त भन्नु तँ चलाउँछ भने चला म सामान्य पत्रकार सम्मेलन गरेर छोडिदिन्छु तिमीहरूले चला जनताले खोज्यो नि म आउँछु मेरो नासो तैँले सङ्गल्न सक है भने अब नासो सरकारले फिर्ता लिनु पर्यो सरकार भनेको जो भने लाटो गाँडो चोर फटाए आवारा राजा भने राजै हुन्छ अरू भनेको बौलायपन भनेको विदेशी दलाल भनेको दलालै हुन्छ यो कुरा त सत्य हो नि मैले लुकी लुकी छिपी डर धम्कीले बोले होइन नि कसैको मैले दुई पैसा राजाको एक पैसा खाएको आज रात कट नपाउँ कसैले राजाको बिल्ला लगाउँछ भने राजाले मलाई भेटेर उल्टो राजालाई सम्झेर आएको छु तपाईँ किन पानीमा रो भएको किन जोगी बोटली रहने किन इन्डियनलाई सहयोग मागेर हिँडेको किन चाइनालाई सहयोग मागेर हिँडेको नेपालीको जनताको घर दैलोमा जानुहोस् राजा नेपाली जनतालाई चाहिएको हो चाइनालाई चाहियो होइन त राजा त इन्डियन धोतीलाई चाहियो त होइन त नरेन्द्र मोदीलाई इन्डियन चाहियो हो त्यो त मन्दिर एउटा बनाउने नाटक गर्ने राजालाई रातो एउटा बोराको कार्पेट गरेर चाका अम्ला हालेर उमालेर राजालाई उघालेर मार्ने त्यस्तो काम गर्छ त हो इन्डियाले त्यही भएर हाम्रो राजा उचालेर उचलिनु नै हुँदैन गम्भीर स्वभावको हुनुहुन्छ राजाले बढी गरिदिनुहुन्छ कि गोल्छाले बढी त्यो गरिदिनुहुन्छ कोभिडमा अस्ति देख्नुभयो राजाको कल कारखाना फ्याक्ट्री जति पनि छ नि एक पैसाको कर नतिने हो नि जो पनि माइकल हाल प्रचण्ड हिजो राजा जहाँ बेङ्गलोर सिङ्गापुर युरोपमा गएको यिनीहरूकै पछाडि गइ जान्थे यिनीहरू भिजिलान्थे यिनीहरू भिजिलान्थे त हो नि राजा मार्ने पनि यिनीहरू राजालाई बचाउने नि यिनीहरू भने नाटक गर्ने पनि यिनीहरू भोलि राजा हामीले लिएर आउँदा यिनीहरूको पछाडि लैनुहुन्छ लस्कार हुन्छ हेर्नु न हेर्दै जानु किसिमबहादुर प्रण खड्काले बोल्थ्यो भनेको रहेछ भनेर भोलि रेकर्डिङ गरेर तपाईँले सुनाउन मिल्छ भोलि राजा फर्केर आउँदा नेपाली जनताले लिएर आउँदा विदेशीले सहयोग गरेकै छन् तर राजालाई इच्छै छैन तिमीहरू सच्या हो म राजसंस्था चलाउनु पर्छ भने के सच्यो भन्न खोजे हो यिनीहरूले बुझेको छ तिमीहरूले भ्रष्टाचार नगर्ने पनि म आउँछु देश सुन्दर शान्त भीषण हुन्छ फेरि पनि विकासको हामी एकै हातमालो हुन्छ सायद फुल फुलको थुमी होइनौँ हामी हजारौँ फुलका थुमा हुन्छौँ भन्न खोजेको दर्शन बुझ्नु पऱ्यो नि सय फुल भने के हो सयवटा फुल मात्रै टिपेर खाइरहेको छन् यिनीहरूले सयवटा फुलको खेतबारीमा मात्र चढेको छन् यिनीहरू नेपालभरि चढेको छैन नि यसको अर्थ राष्ट्रिय गाना के हो पुरा गम्भीर हुन्छ कि सय फुल मात्र हुन्छ हौ गम्भीर नेपाली भनेको छ विशाल नेपाल भनेको यिनीहरूलाई केही विवेक नभएको राष्ट्रिय गान सुनाउँछन् अनि सय ठुला फुलका हामी नेपाली भन्छन् अनि कुन फुल हो सय फुल चाहिँ कुन लाली गुराँस हो कि सयपत्री हो कि मखमली हो कि अनि मैले त केही पनि बुझ्न सकिनँ यो राष्ट्रिय गान हजुर कुन चाहिँ फुल हो जस्तो लाग्छ हजारौँ फुल छन् हजारौँ लाखौँ फुल छन् त्यसमध्ये कुन चाहिँ फुललाई इङ्कित गरेको जस्तो लाग्छ यिनीहरू त यो विदेशी इङ्कित गरेको त्यो अहिले भर्खर टिपेर ओइलिने फुल अङ्कित गरेको हात लाग्छ नेपाली फुल त हतपत मर ओइलिँदैन ओइलिँदैन मखमली फुल जहिले पनि लाग्छ ओइलिँदैन अनि यो लाली गुराँस तपाईँको त्यत्तिकै सुन्दरता छ सयपत्री त्यत्तिकै सुन्दरता छ अब कुन फुललाई अङ्कित गऱ्यो भने थाहा छैन अब अरू के सोध्दै हुनुहुन्छ मलाई यहाँ राजावादी हुनुहुन्छ पोखरामा पृथ्वी शालिग दुईचोटि निकालियो हजुर त्यो विषयलाई कसरी हुनुहुन्छ त्यो विषयमा हामी अब राजा हुनुहुन्थ्यो र हामी सल्लाह सुझाव हुन्थ्यो भने हामी पोखरामा अस्ति नै रक्तपात भइसक्थ्यो हामीले सोचेको पनि थियौँ प्रजातन्त्र लड्ने भयो
raja ko prithibi thiyo ra ko lade ta raja ko prithibi nai nabhaye kahan bata lade feri tyo gambhir apati bhayo hamle bujheko chhau tyo kura lai yaha prithibi pokhara ma matra haina yaha ratnapar ma yo shanti batika ko talla pati tya pani nikaleko chha aba padma ratna tuladhar bhanni gai katni manche sikauni manche ko sali ko haleko chhau tya tyo pani bandha hudai chha kun din tapaiharu khushi hunuhuncha yo kura hami khushi chhainau ati nai dukhi chhau भावुक छम मैले एक साक भात पनि हैन त्यो पोखरामा संघर्ष भएको देख्दा अब दुई पक्ष भेड हुनु हुँदैन शान्ति प्रक्रियाको हल निमाउनु पर्छ म पनि एउटा लडाका हो भोलि म पनि राजा लिएर आए भने म पनि लडाकै हुँ मेरो पनि शालिग नराख्नु पर्छ भनेर नकर त्यो सोच्छ भने शालिग राख्छन् भोलि नेपाली जनताले माया माया त भयो यसले बोलेको छ योगदान गरेको छ धेरै संघर्ष गरेको छ भने तपाई हाम्रो शालिग नराखे के यहाँ खैरेको शालिग राख्छ त तर राख्नु पनि त एउटा सीमित एरिया चाहियो नि जस्तो 2007 साल 17 सालमा लडे त्यहाँ गढीमा लडेर राख्नु पनि हो नि त को लडे वीरभद्र कुमारहरु त्यहाँ को लडेको छन् जहाँ लडेको छन् त्यहाँ शालिग राख्नु पर्छ तर जहाँ त्यहाँ पोखरामा त त्यो गर्न पाइदैन नि त जस्तो अब नारायण हेटीमा मेरो शालिग राजाले चाहिँ भोलि राख्छ है एउटा क्षेत्रको बच्चो हो कृष्णबहादुर पण्डखण्डकाको बच्चोको शालिग राख्छु भन्दाखेरि जनतालाई आपत्ति कुकुर भएन नि मेरो घरमा फोटो राख्न पाइयो शालिग राख्न पाइयो तर सार्वजनिक ठाउँमा होइन नि सार्वजनिक ठाउँमा राख्न पाइयो जनताले सोधेर मन परेको छ भने दुईटै बहुमतले पारित गरे भने राख्न पाइयो तर मन खुसी त राख्न पाइएन नि अरु केही सोध्नु छ मिडियम अब तपाईहरु यो माइती घरमा मात्रै बसेर आन्दोलन गर्नुहुन्छ कि यसको अरु के छ यो माइती घरको त विशाल विशाल सत्य गरा भने के हो जेमराज र यमराज र देवताले माथि मिटिङ बसेर यहाँ हामीलाई सूचना आएर यहाँ सत्य गरेर बस्यौ अब यिनीहरू पतन हुँदै छन् है जाओ जनतालाई सतर्क गर भनेर पठाउनु भएको भगवान् सपनामा आएर होइन विपनामा भगवान् देख्ने मान्छे कोही छन् भने मलाई भन्नुहोस् म अहिले भर्खर के चाहियो त्यही म उपलब्ध गराइदिन्छु कोही बिरामी छन् भने म अहिले भर्खर चट गरिदिन्छु म ठगी ढुङ्गे अलग त शक्ति भनेर त्यो घरमा ताँती लाएर मान्छे भिड गरेर हिँड्ने मान्छे होइन तपाईँहरू यो माइती घरमा पोखराको मेयरको पुतला जलाएको भन्दा राजस्वस्ता फर्काउँछु भनेर बस्नु भएको हो हामी त्यस्तो धमिलो पानी माछा मार्ने भएको है 62-63 राजाले चाहिँ एक सूत्र यो मधुरहरूलाई मात्र कान पुग्दियो भए यो भिजिलान्तीहरू कहाँ पुग्दियो भने थाहै थिएन तर हामी धमिलो पानीमा माछा खेल्दैनौँ यो धमिलो पानीमा माछा मार्नेहरू को बाबुराम भट्टराई प्रचण्ड एमाले काङ्ग्रेस आर्जु भनेको आर्जुको बिहामा हामी नगए नि थाहै छ त काहीँ नबिगेर एउटा शेरबहादुरलाई लफङ आइलाएको बिहा गर्दा ज्ञानेन्द्र सरकारले अहिले यिनीहरू हामीलाई ठुलो कुरा गरेर हिँड्ने बजार जनता तर्साएर हिँड्नु मिल्छ आर्जु भन्ने मान्छे को म्याडम कस्तो नै म्याडम भने म्याडम त अलि सुकिलो मुकिलोको भनिन्छ त ऊ जनताको रगत र पसिना हानिलाई आर्जु भनिन्छ त्यो त मान्छेको रूप भनिन्छ त्यसलाई या बा हुन् बा होइनन् भनिन्छ तिनीहरूलाई यिनीहरू मौका पऱ्यो भने भाग्ने हुन् हामीले 2072 सालमा यहाँ सिंहदरबार एउटा पृथ्वीनारायणको जन्मोत्सव मनाउने बेलामा यिनीहरू प्लेन स्टार्ट गरेर बसेका थिए तपाईँले यो कुरा पनि खोलिदिएँ मैले यिनीहरू त्यतिसम्मको कारले सरकार चलाउने भोट हाल्ने कस्तो जनता हो हामी त्यहाँको सिआईले त्यो ऊ एउटा काने खुसी गरेर खोल्नु त त्यो कुरा सबै यिनीहरूको कतिसम्म प्लेन स्टार्ट गरेर कुन दिन थियो कुन बार थियो भनेर सबै खुलासा गर्न सकिन्छ त हिजोको दिन आज भोलि सबै एक दिन भेटिन्छ यिनीहरूको सत्यमै खोजिन्छ भने के तपाईँ डराउनै पर्दैन राजा त्यस कारणले कहीँ जानुभएको छैन सिंह बाहिर भ्रमण गर्नुभएको ठिक छ अहिले चारवटा सचिवहरूले काम गरेको छैनन् बुढा भइसके मर्ने बेलामा पिन्नु हानि सचिवहरू भइसन् बेरोजगारी भयो भनेर राख्नुभयो होला बिचरा केही इन्डियाको सेफलाइन होला त्यसमा एमालेको डोनेसन नै खानुहुन्छ होला काङ्ग्रेसको डोनेसन नै खानुहुन्छ होला इन्डियाको डोनेसन नै खानुहुन्छ होला चाइनाको डोनेसन नै खानुहुन्छ होला अमेरिकाको डोनेसन नै खानुहुन्छ होला त्यो सचिवहरूले राजाले त थाहा छैन नि बिचरा यिनीहरूले त हाम्रो सचिव भनेर बस्नु भएको छ अब छिट्टै चेन्ज गर्दै हुनुहुन्छ एकजना छेत्री आउला कृष्णबहादुर पण्डखण्डकाको नेतृत्वबाट आउला एकजना पत्रकारको मिडियाबाट थापा काजी जाला एकजना जनजाति भन्छु एकजना सिप मुलुक कार्यक्रमको जाला म जनजाति भन्दिनँ उहाँलाई जनजाति भन्ने अधिकार मेरो छैन पुरावासी हुन् यहाँ आदिवासी भन्नुहुन्छ म पुरावासीलाई सुझाव सल्लाह लिएर त्यस्ता सचिवहरू पुग्नुहुन्छ दरबार नभई पनि सिंहदरबार पनि पुग्न आवश्यक छ सिंहदरबार मात्रै नभइकन 75 जिल्लामा पुग्न पनि आवश्यक छ 205 जनाले खायो भनेको यिनीहरूले आज किन कारवाही भएन
205 जना किन यिनालाई घाटा भयो आज 205 जनाै चाहिँदैन त जम्मा 5 जना सांसद आइपुग्छ त नेपालमा एक जना हरगेले पानी खुवाइदियो 26 वर्षमा मेलनजीले नेपाली जनताको धन डुट्टो पारदियो अब के भन्नुहुन्छ तपाई र अब रविले के काम गरेछ अहिले एक दिन चाड आयो घण्टी चुना पाल्ने घण्टी बजाउन ठिक्क भ रविले जितेको ठाउँमा आफ्नो एउटा घर गाउँ जिल्लामा गएर एउटा बजार भाउको रेट राख्नु पर्छ पर्दैन अस्ति झगडा परे त्यो त मेरो सामानको मैले तलाई ब्ल्याकमेल गर्न भने 5 रुपैयाँ सामान 5 छैन भन्छु भनेर फर्का थियो त भनेपछि सिस्टम त छ त त्यहाँ गुणस्तर छ कि छैन नापतोल गर्न सक्दैन अनि त्यो पनि रवि हुन्छ भने रवि आइ आइ देश बचाऊ भनेर त हजुर रविले गाडी राखेको देख्नु भएन यहाँले जनताको पैसा होइन र रविको निजीबाट राखेको हो र अरु नेताले त्यो पनि गर्न सकेका छैन बास अनि त्यति राख्नेमा जनता बाँच्छ र मैले त जनता बचाउको भन्न खोजे त हो जनताले बिरामीला जनता बचाउँदाखेरि त्यो राख्नु पर्छ राम्रो काम हो म विरोधलाई विरोधै गर्न मिल्दैन बजारलाई पहिला सिस्टम बनाएको जनता बाँच्छ नि त मैले त त्यहाँको कुरो लगे त त्यो त रविको क्षेत्रमा रविले मात्रै गर्ने कुरा होइन होला नि त देशव्यापी रूपमा गर्नु पर्छ नगरे हामीलाई भन्नु पर्यो नि त राजीनामा दिनु पर्यो नि त फेरि अर्को इलेक्सन घोषणा गर्नु पर्यो नि त एउटा बजारमा मैले 5 रुपैयाँको कृषि एउटा मैले फर्म खोलेँ नेपाली जनताको पैसा होइन र हो नि भनेपछि 5 रुपियाँ कालीमेटिङ आइपुग्यो भने 2-6 रुपियाँ किन्ने कि 7 रुपियाँ किन्ने नेपाल सरकार यो प्रचण्डले रेट राख्ने होइन र अनि प्रचण्डको काम के हेलो हवाई दिल्ली फुल नगर कितना भाउ लगा दिन्छ तेरा सामानको कितना मिल्दा मेरो गल्तीमा भन्ने हो र हो यही हो जनता मार्ने भने यो भिजिलेन्स सरकार चाहिँदैन कारण यही हो जनतालाई प्रष्ट बुझाइदिनु भयो तपाईँले त्यस कारणले यिनीहरू काम छैनन् यिनीहरू हिजो पनि फडफड हुन् अब भोलि पनि फडफड गर्छन् यिनीहरूले जहिले पनि तपाईँ हामीमाथि सतर्क गर्नुपर्छ मिडियामा आउँदाखेरि कस्तो राम्रो चिप्ले कुरा गर्छन् हिजो चिप्ल्याएर लगाएको नि लडाका 17,000 17,000 9,000 त राईको छोरा मात्रै लड मरेछ हौ अस्ति एउटाले तथ्याङ्क दियो भनेपछि राई लिम्बूको के साह्रो भेडो भएको त्यो प्रचण्डले उही पड्काएर एउटा राई जनजातिको छोरा आउनु पर्दैन थियो तर पड्काउने उनीहरूको क्यापेसिटी छैन मैले पड्काए भने त हुन्थ्यो नि तपाईँको पनि देखेन छ त होइन मैले त देश बनाउँछ मिलेर गरौँला भनेर को नपड्काए त तर गर्दो रहेछ त आज थाहा पायो नि त अब भोलि पड्काउँछौ नि त भोलि पड्काउँछ नि नेपाली जनताले तर हामी आतङ्ककारी शैलीले होइन कानुनको शैलीले पड्काउँछौँ राजा फर्किनुहुन्छ 205 जना होइन 100 जना सांसद होलान् समानपातीमा 50 जना कोटा पुग्लान् 150 जना सांसद हुन्छ सानो नेपाल छ पुरानो भुवाक पनि लिउँछौँ 1950 सन्धि पनि खारिज गर्छौँ हामी कसैलाई बोल कुकुरले खुट्टा टोक्ने हामी खुट्टा टोक्ने मान्छे होइनौँ त्यस कारणले बोल्नु थोरै गर्नु धेरै छ हामीलाई हस् धन्यवाद हस् यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो त्यसलाई धेरै धेरै थ्याङ्क यू हजुरलाई पनि धेरै धेरै फेरि पनि भेटौँला राम्रो यस्तै खुसीको कुराहरू सुन्न पाइयोस् बजारमा आज तितो मिठो भए पनि भोलि मिठो सुन्न पाइयोस् तपाईँहरूलाई पनि हामीलाई पनि बजारलाई पनि विश्व बजारलाई विश्व हाम्रो एउटै हो वास्तवमा विश्व बजारमा यो मिडियाले छाओस् हजुरको पहिचान होस् शुभकामना